एक्काइस गति को घर स्थापना भन्दा 10 दिन जति यताउनी गरेर हामीले चाहिँ अब यो अग्रिम बुकिङ खोल्छौँ र अग्रिम यसको लागि हामीले अग्रिम बुकिङ खोल्नको लागि यातायात व्यवसायी ट्राफिक प्रहरी र यो बस पार्कको अपरेटरहरू यिनीहरूलाई नि बोलाएर हामीले विभिन्न चरणमा छलफल गरिसकेका छौँ। सबै प्रदेशका सबैले एकैचोटि टिकट काटेर भिडभाड गराउने पनि हामीले यसपालि गर्दैनौँ। हामीले प्रोबेब्ली अब 10 दिनभित्र चाहिँ विभिन्न प्रदेशहरूले आज 1 नम्बर प्रदेशको टिकट बुकिङ, भोलि 2 नम्बरको, पर्सि यहाँ बागमतीको, अर्को दिन एक दिन चाहिँ गण्डकीको, अर्को दिन लुम्बिनीको, अर्को दिन सुदूरपश्चिमको, अर्को दिन कर्णालीको यात्रुहरूले मात्रै बुकिङ गर्न पाउने गरेर यसरी चाहिँ डे वाइज चाहिँ तोकिदिन्छौँ हामीले। त्यो भएपछि बस पार्कमा टिकट काट्ने ठाउँमा भिडभाड हुँदैन, एउटा फिजिकल्ली टिकट काट्ने अवस्थामा। र हामीले यातायात व्यवसायहरूलाई के पनि अनुरोध गरेका छौँ भने यथाशक्य सम्भव भएसम्म तपाईँहरूले अब टिकट चाहिँ अनलाइनबाट बिक्री गर्नुहोस्, होइन अनलाइनबाट बिक्री गर्नुहोस्। त्यो गयो भने दुईवटा चाहिँ तपाईँहरूलाई, एउटा चाहिँ व्यवसायीहरूलाई अब यो चालक सहचालकले गर्ने चाहिँ अनियमितता त्यसबाट नियन्त्रण हुन्छ, यसरी चाहिँ व्यवसायीहरूलाई फाइदा हुन्छ सिधै। अर्को चाहिँ तपाईँको यात्रुलाई हुन्छ, यात्रुले चाहिँ टिकट लिन बस पार्कमा जानु परेन, कुनै टिकट काउन्टरमा जानु परेन, त्यो चाहिँ तपाईँको अनलाइनबाटै, आफ्नै मोबाइलबाट, आफ्नो घरबाट, आफ्नो बिस्ताराबाटै, तपाईँको चाहिँ घरबाटै त्यो चाहिँ टिकट बुकिङ गर्न सक्ने अवस्था हुन्छ। यसले गर्दा टिकट लिन जान आउनलाई लाग्ने समय र लाग्ने भाडा पनि बच्छ सेवा के अरे यात्रुहरूको। र अर्को यसको पक्ष के छ भने अहिले चाहिँ तपाईँको कोभिडको टाइम पनि छ, यो कोभिडको टाइममा हामीले चाहिँ नि यो चाहिँ स्वास्थ्य सुरक्षालाई मध्यनजर गरेर धेरै चाहिँ भिडभाड पनि गर्नु हुँदैन, त्यस कारणले पनि यो अनलाइन बुकिङलाई हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। र केही चाहिँ बस कम्पनीहरू अनलाइनमा गइसक्नु भएको पनि छ, त्यो हाम्रो सिस्टम यहाँ हामीले फेरि अनलाइनको मोनिटरिङ गर्ने सिस्टम हामीले बनाएका छौँ यहाँ, त्यो सिस्टममा पनि निरन्तर रूपमा चाहिँ बसहरूको सङ्ख्या, कम्पनीहरूको सङ्ख्या बढ्दै गएको छ अनलाइनबाट टिकट बिक्ने कम्पनीहरूको। तर उहाँहरू हाम्रो नेपाल सरकारले गरेकै अध्ययनले देखाएअनुसार अहिले चाहिँ सबभन्दा कोभिडले तपाईँको नकारात्मक असर पारेको क्षेत्र, प्रतिकूल प्रभाव पारेको क्षेत्र भनेको तपाईँको पर्यटन र यातायात हो, यातायात क्षेत्र हो। त्यस कारणले अहिले उहाँहरूले अब यो अनलाइनको सिस्टम गराउनलाई नि खर्च लाग्छ, त्यस कारण हामीले चाहिँ उहाँहरूलाई हम्बल रिक्वेस्ट गरेका छौँ, हामीले चाहिँ विनम्र अनुरोध गरेका छौँ चाहिँ अर्को वर्षको दसैँमा सबै चाहिँ अनलाइनबाट गर्ने, कमसेकम चाहिँ मध्यम र लामो दुरीका चाहिँ बसहरूको तपाईँको चाहिँ अनलाइनबाटै गर्ने व्यवस्था हामीले अर्को दसैँसम्म गराउँछौँ, अनिवार्य गराउँछौँ हामीले। तपाईँको यहाँ चाहिँ गरेर देखाउँछौँ हामीले, कुरै छैन तपाईँको चाहिँ, किनभने यसमा त सबैलाई विन विन छ नि, हामीले त अलिकति कानुन रूपमा टाइट गरिदिने हो, त्यो चाहिँ कसको, व्यवसायी र सेवाग्राहीको, यात्रुहरूको स्वार्थको लागि हामीले चाहिँ त्यो गरिदिने हो, त्यो हामीले गर्छौँ। एक लेभलमा उहाँहरूसँग सल्लाह भएको छ, उहाँहरू चाहिँ यसमा पोजिटिभ हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ, त्यही हो अब। र अब चाहिँ यो यात्रुहरूलाई चाहिँ खचाखच, सुन्नु एक मिनट अझै बस्नु, यो यात्रुहरूलाई खचाखच गरेर लैजाने, धेरै भाडा लैजाने, लिएर लैजाने, यो पनि विगतमा भएको छ, छतमासम्म लैजाने, यात्रु के अरे सिट सङ्ख्याभन्दा बढी यात्रुहरू हुलेर लैजाने, यस्तो चाहिँ हुन हामीले दिँदैनौँ। यसको लागि हामीले अब यो तपाईँको ट्राफिक प्रहरी, अब यो उपभोक्ता अधिकार मञ्चहरू छन् र हामी विभागले चाहिँ संयुक्त रूपमा मिलेर यो काठमाडौँका मेन ठाउँहरूमा, चोकहरूमा हामीले चाहिँ 14 ठाउँमा एउटा स्टल बनाउँछौँ, यात्रु सहायता कक्ष भनेर, त्यहाँबाट हामीले 24 घन्टा मोनिटरिङ गर्छौँ, गाडीमा चाहिँ बढी भाडा ल्याएको छ कि छैन, तपाईँको चाहिने गाडी सफा गरेर चलाइएको छ कि छैन, तपाईँको चाहिँ कोचेर धेरै यात्रु सिट सङ्ख्याभन्दा धेरै यात्री राखिएको छ कि छैन, र चाहिँ यात्रीहरूले पनि तपाईँको अलिकति सेनिटाइजर, मास्क लगाएर सुरक्षित यात्रा गर्नुभएको छ कि छैन, यो सम्पूर्ण कुराहरू हामीले त्यो 14 ठाउँबाट हामीले 24 घन्टा चाहिँ नि, 7 दिन 24 घन्टा 7/11 हाम्रो चाहिँ सेवा उपलब्ध हुन्छ, र हामीलाई विश्वास छ सेवा यातायात व्यवसायीहरूले हामीलाई यसमा सहयोग गर्नुहुन्छ। र चाहिँ त्यस्तो चाहिँ यो दसैँको चाडबाडको बेलामा कसरी ठग्ने, कोही चाहिँ ठगिने, यो चाहिँ ठग्ने ठगिने धन्दा चाहिँ अहिलेबाट यो चाहिँ निरुत्साहित हुन्छ, यो चाहिँ बन्द हुन्छ। भाडा दर वृद्धिको विषय के हुन्छ सर यो वर्ष सरहरूको छलफल? भाडा दर त हामीले अस्ति के महिनादेखि 28% त्यो लागू भइसक्यो, त्यो चाहिँ हामीले विभागको कार्य क्षेत्र चाहिँ नि, क्षेत्राधिकार खालि अन्तर प्रदेशको यातायातको भाडा, सार्वजनिक यातायातको भाडा तोक्ने हाम्रो अधिकार भएको हुनाले हामीले त्यो चाहिँ निर्णय गरिसक्यौँ। अब एउटा प्रदेशभित्रको, एउटा स्थानीय तहभित्रको, त्यो चाहिँ प्रदेश सरकार र स्थानीय तहहरूले नै निर्णय गर्नुपर्छ, त्यो चाहिँ हाम्रो चाहिँ क्षेत्राधिकार, हाम्रो चाहिँ हाम्रो टेबलमा त्यो काम छैन, अब त्यो चाहिँ सम्बन्धित प्रदेश
एउटा प्रदेशभित्र चल्नेलाई प्रदेशले निर्णय गर्नुपर्छ, एउटा स्थानीय तहमा चल्नेलाई त्यही स्थानीय तहले निर्णय गर्नुपर्छ। हाम्रो कार्यविस्थितिकरण प्रतिवेदन अनुसार त्यही नै गर्नुपर्छ। दसैँ भनेर छुट्टै भाडा फेरि बढ्ने अथवा केही भन्ने छैन, त्यो त गर्नु हुँदैन। त्यो गर्नु हुँदैन, दसैँमा त सरकारले व्यवसायीले नागरिकलाई त छुट दिने हो। उहाँ सरकारले चाहिँ चामल सस्तोमा दिइरहेको छ, तपाईँलाई थाहा होला, थापाथलीमा कतिवटा काउन्टर खोलेर सरकारले दसैँमा त छुट दिने, सबैलाई खुसी बनाउने बेलामा होइन, तपाईँको चाहिँ अब चाहिँ फेरि भाडा अर्को बढाउने, त्यो त गर्न मिल्दैन, त्यो गर्नु हुँदैन। तपाईँको दसैँलाई त उल्लासमय बनाउने हो। त्यस कारण अस्ति हामीले व्यवसायीहरूको मर्कालाई पनि बुझेर उहाँहरूको 72-73 सालदेखि नबढेको भाडा हामीले पर्याप्त बढाइदिएका छौँ, अब यसमा बढी चाहिँ उहाँहरूले गर्नु हुँदैन। यो चाहिँ आवश्यकता होइन, यो चाहिँ लोभ हुन्छ, निड होइन ग्रिड हुन्छ। निड हामीले उहाँको आवश्यकता हामीले सम्बोधन गरिदिएका छौँ, अब उहाँहरूले ग्रिड लोभ गर्नु हुँदैन। त्यो पनि दसैँको बेलामा सबैलाई खुसी बनाउने बेला, यात्रुहरूलाई दुःखी बनाउनु हुँदैन। त्यो भनेको त्यो पाइयो भने, भाडा बढी लिएको पाइयो भने, उजुरी गर्नु पऱ्यो भने प्रहरीसँग त्यो त कानुन अनुसारको कारवाही हुन्छ। त्यो त कानुनमा बढी भाडा लिनलाई के कारवाही हुन्छ भनेर हाम्रो हाम्रो त कानुन बनिहाल्छ, त्यो कानुन छ। कानुन अनुसारको कारवाही के गर्ने भन्ने ट्राफिक पुलिसलाई थाहा छ, त्यो ट्राफिक पुलिसले त्यो कारवाही गर्नुहुन्छ। देन एन्ड देयर त्यही तत्कालै चाहिँ कारवाही हुन्छ। हजुर, अब यो जुन भत्तै अब भनौँ न 10 गतिबाट खुल्ने हुन्छ, अब मोटामोटी दोस्रो हप्ताबाट खुल्छ यो कुरा। हामीले कहिले भन्ने एक्ज्याक्ट निर्णय चाहिँ हामीले 6 अथवा 7 गते गर्छौँ। 7 गते व्यवसायीहरूसँग बसेर हामीले चाहिँ यसको व्यवस्थित रूपमा छलफल गरेर अन्तिम निर्णय चाहिँ हामीले त्यो दिन गर्छौँ। तर मोटामोटी रूपमा हामीले अब 8, 9, 10, 11, 12 गतेसम्म भित्र अथवा 8 गते पनि हुनसक्छ, 8, 9, 10, 11, 12 यो 4 दिनमध्ये एक दिन चाहिँ देखि खुला हुन्छ र यसलाई हामीले व्यापक प्रचार प्रसार पनि गर्छौँ। र अन्त्यमा अब महत्त्वपूर्ण समय यति धेरै समय लिइसकेको छु मैले, अर्को कुरो चाहिँ विगतमा पनि तपाईँहरू सम्बन्धित सार्वजनिक क्षेत्रका विभिन्न व्यवसायी सङ्गठन नै पनि छ, उहाँहरू सबै बसेर छलफल गर्दा पनि यात्रु कोचाको पनि देख्यौँ, प्रहरीकै आँखा अगाडि पनि होइन खच्चाखच्च यात्रुहरू हिँडेको पनि देखियो। अब यही अवस्थामा यो वर्ष पनि नहोला भन्न के छ सर, जस्तो गाडी सङ्ख्या थप्ने भन्ने कुरो छैन होला यो बिचमा? अब 2-3 कुराले हामीले यस्तो हुन दिन्नौँ। एउटा स्वाभाविक रूपमा अब अघिल्लो वर्ष त त्यस्तो थिएन, त्योभन्दा अघिल्लो नर्मल टाइममा, नर्मल यो कोभिड नभएको टाइममा चाहिँ नि अलिकति त्यस्तो हामीले देखेका हौँ, भोगेका हौँ। म पनि गुल्मीको मान्छे हुँ, मैले यो यात्रा गर्दाखेरि दसैँमा घर जाँदाखेरि धेरै सफरिङहरू मैले आफैले पनि टोलरेट गरेका छु पहिला। तपाईँको त्यस कारणले यस्तो हुन दिनु हुँदैन, हामीले चाहिँ सिट सङ्ख्या अनुसारको मात्रै यात्रु लैजानुहोस् भनेर भाडा बढाइदिएको हो। त्यो चाहिँ भाडा चाहिँ नै बढी भाडा पनि बढी भाडा पनि लिने, 28% बढी भाडा पनि लिने, फेरि सिटभन्दा बाहिर पनि यात्रु लगेर उहाँहरूले गर्नुभयो भने यो चाहिँ जघन्य चाहिँ कानुनको जघन्य उल्लङ्घन हुन्छ, यस्तो गर्नु हुँदैन। यसको लागि हामीले ट्राफिक प्रहरीलाई परिचालन गरेका छौँ। हामीले यो काठमाडौँको 14 ठाउँमा हामीले स्टल यात्रु सहायता कक्ष भनेर स्थापना गरेर त्यहाँबाट मोनिटरिङ गर्छौँ। र यसपालि चाहिँ अलिकति यो एबनर्मल टाइम कोभिडको टाइम भएको हुनाले अलिकति यात्रुको पनि धेरै चाप हुँदैन भन्ने हाम्रो मोटामोटी अनुमान छ। विगत वर्षमा 20-22 लाख मान्छेहरू काठमाडौँबाट बाहिरिने गरेकोमा यो पालि चाहिँ त्यति हुँदैन, त्यसको आधा जति अथवा त्यस्तै 50-60% मात्रै होला। त्यो भयो भने त्यति भिडभाड नहोला कि भन्ने एउटा चाहिँ स्वाभाविक रूपमा, तर चाहिँ मान्छे धेरै भयो भनेर भिडभाड गरेर लान पाइँदैन। त्यो गाडी चाहिँ उहाँहरूले पर्याप्त सङ्ख्यामा हामीसँग गाडी छन्, गाडीको अभाव हुँदैन भनेर उहाँहरूले एस्योर गर्नुभएको छ। सिट सङ्ख्याभन्दा बढी लैजानुभयो भने उहाँहरूलाई कानुन अनुसारको कारवाही ट्राफिक प्रहरीले गर्छ, त्यसको लागि हामीले ट्राफिक प्रहरीलाई परिचालन गर्छौँ। र चाहिँ सबैलाई सबैबाट इभन यातायात व्यवसायीबाट पनि हामीले चाहिँ उहाँहरूको सहयोगको चाहिँ अपेक्षा गर्छौँ। हुन्छ सर, महत्त्वपूर्ण समयसम्म ल, धन्यवाद यहाँहरूले पनि धेरै बेर बोल्ने मौका दिनुभयो। हस्।